नेपाली समाजमा क्यान्सर रोगलाई हाउबुजीको रूपमा लिने गरिन्छ। कुनै व्यक्तिलाई क्यान्सर भयो भन्ने बित्तिकै घर परिवार र समाजले उसलाई दयाको दृष्टिकोणले हेर्ने गर्दछ। साथै क्यान्सर उपचारका लागि नेपालमा भन्दा विदेशमा गएर उपचार गर्दा मात्र बिरामी निको हुने मान्यता नेपाली समाजमा अहिले पनि विद्यमान छ। यसै विषयलाई उठान गरेको के डेरा के घर टेलिचलचित्र नेपाल क्यान्सर अस्पताल मदन देवी फाउन्डेसन लगायतको सहकार्यमा महासञ्चारको कथामा बनेको छ। यस सन्देशमूलक टेलिचलचित्रको शुक्रबार काठमाडौँमा प्रिमियर सो सञ्चालन गरिएको हो। अब उहाँको लङ्समा क्यान्सर भएको छ, त्यो पनि दोस्रो स्टेजमा छ। विदेश जाँदैमा क्यान्सर निको हुन्छ भन्ने छैन। फेरि अर्को कुरा, नेपालमा पनि असाध्यै राम्रा क्यान्सरका हस्पिटलहरू पनि छन्। विदेशमा जुन मेसिनमा उपचार हुन्छ, नेपालमा पनि त्यही मेसिनमा उपचार हुने। कुनै पनि प्रकारको क्यान्सर रोग उपचार नेपालमै सम्भव छ भन्ने कुरा खोर परिवार तथा समाजले बुझ्न नसक्दा उपचारका लागि विदेश जाने तर विदेशमा जाँदा पर्ने आर्थिक भार मात्र नभएर रोग निको नहुने समस्या पनि उस्तै छ। अहिले पनि क्यान्सर रोग लागेर विदेश जाने तर निको नभएर नेपालकै अस्पताल आउनेको संख्या दैनिक 2-3 भएको चिकित्सकको अनुभव छ। क्यान्सर चाहिँ लिभरमा पनि फैलिएको अवस्था थियो र सानसानो ट्युमरहरू पेटमा पनि फैलिएको अवस्था थियो, अर्थात् यो चौथो स्टेजको क्यान्सर थियो। अनि मैले उहाँलाई सोधे, तपाईँलाई उताको डाक्टर साहबले के भन्नुभयो? उहाँले भन्नुभयो, यो सबै मैले हाम्रो त्यहाँबाट उता राम्रो गरिसकेको छु तिम्रो, अब तिमी इन्डिया गएर नेपाल गएर केमोथेरापी हुन्छ, तिमीलाई ठिक हुन्छ भनेर भनेर ल्यायो भनेर उहाँ चाहिँ खुसी नै हुनुहुन्थ्यो। तर वास्तविकता यस्तो थिएन। नेपालमा प्रत्येक वर्ष 20,000 भन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने गरेको छ। तर रोग बढेसँगै नेपालमा पनि रोगको औषधि उपचार भने पछिल्लो समय बढ्दो क्रममा छ। नेपालमा क्यान्सर रोगको उपचार सम्भव भए पनि यसको जानकारी धेरैमा पुग्न नसकेको जानकारहरूको बुझाइ छ, जसका लागि सन्देशमूलक सूचना तथा टेलिचलचित्रको माध्यम पनि महत्त्वपूर्ण हुने धेरैको बुझाइ छ। अब कलाकारहरूलाई यसरी हामीले मुभीमा होइन, जस्तै प्रख्यात कलाकारहरू यसरी हामीले मुभीमा त यसरी देखाउँदाखेरि के हुन्छ भने सबैले एउटा अवेरनेस हेरिन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यो झन् विदेश जानु पर्दैन, नेपालमै क्यान्सर निको हुन्छ भन्ने एउटा मेसेज पनि जान्छ। कुनै पनि किसिमका क्यान्सर रोग उपचार नेपालमा नै सम्भव छ, तर अहिले पनि विदेशमा उपचार गर्ने क्रम रोकिएको छैन। नेपालमा क्यान्सर रोगको उपचार सम्भव मात्र नभएर नेपाललाई मेडिकल हबको रूपमा विकास गर्न समेत सकिने कतिपयको भनाइ छ। क्यान्सर भयो भने बाहिर लगेन भनेदेखि चाहिँ यति दिल्लीसम्म लगेन, ब्याङ्ककसम्म लगेन, अनि आफ्नो परिवारको लागि के गर्यो त के पनि गरेन भन्छ नि होइन। तर विदेशमा पनि अब पाइने औषधि त्यही हो, इक्विपमेन्ट्स चाहिँ विदेशमा पनि नभएका इक्विपमेन्ट्सहरू पनि छन् नेपालको हस्पिटलहरूमा होइन, अनि डाक्टरहरू पनि एकदमै सक्षम छन्। क्यान्सर रोगका लागि नेपालमा दक्ष चिकित्सकका साथै उपचारका लागि आवश्यक औषधि तथा उपकरण लगायत स्रोत साधनको विकास पछिल्लो समय राम्रो मानिन्छ। तर विदेशमा उपचार गर्दा मात्र रोग निको हुन्छ भन्ने धारणाका कारण उपचारका लागि महँगो शुल्क तिरेर भए पनि विदेश जाने होडबाजी अहिले पनि नेपाली समाजमा कम हुन सकेको छैन। तर क्यान्सरको प्रकृति रोगको चरण अनुसार निको हुने वा नहुने भएकाले उपचारका लागि विदेश जाने भन्दा पनि रोग कुन प्रकृतिको र कति पुरानो हो भन्ने विषय बुझ्न र बुझाउन अहिलेको आवश्यकता देखिन्छ। News 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्कलको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।